थप जानकारी दिन यति बेला हामीसँग वडा नम्बर 3 का वडा अध्यक्ष बैजु स्वर्णकार हुनुहुन्छ। बैजु जी स्वागत छ यहाँलाई। धन्यवाद। अहिले त्यहाँ सिलबन्दी गरिसकेपछि हिजो जुन प्रकारको कोरोना संक्रमित 17 जना भेटिसकेपछिको अहिलेको अवस्था आजको अवस्था चाहिँ के छ? सबै वडावासीमा त्रासको एउटा माहौल भइसकेको छ। एकै परिवारका 17 जना पाइसकेपछि सबैजना भयभीत भएका छन् र जुन हिजो अस्तिको स्थिति थियो, मान्छेहरू अलिकति घरबाट बाहिर पनि निस्कनेहरू भइरहेको थियो, त्यो चाहिँ अहिले कम, एकदम मान्नुहोस् न, एकदम कम भएको छ। बैजूजी, जस्तै कि अब अहिले जुन 17 जना कोरोना संक्रमित पुष्टि भएसँगै एउटा त्रास त त्यहाँ फैलिएकै छ होइन, र जुन स्वाब सङ्कलन पनि गरिरहेको भन्ने खबरहरू आइरहेका छन्, के छ त्यसको बारे जानकारी गराइदिनुहोस्। अब कन्ट्याक्ट ट्रेसिङ गरेर सबभन्दा पहिला फर्स्ट फेजमा त्यो परिवारसँग त्यो घर नजिकको जतिजना मान्छेहरू हुनुहुन्छ त्यो कन्ट्याक्ट ट्रेसिङ गरेर उहाँहरूको स्वाब कलेक्सन काम आजबाट स्टार्ट भएको छ। जसमध्ये जुन सम्पर्कमा आउनु भएको थियो उहाँहरूले गराउनु भएको छ, अरू मान्छेहरू पनि हुनुहुन्थ्यो उहाँ गराउनु भएको छ। बाँकी फेरि भोलिदेखि हाम्रो अहिले नगरपालिकामा पनि बैठक बसेको थियो, भोलिदेखि लगभग बढीभन्दा बढी ट्रेसिङ गरेर गर्ने काम हाम्रो मालपोटको त्यसमा हुने कुरा भएको छ भनेर भोलिदेखि फेरि स्वाब कलेक्सन काम भोलिदेखि निरन्तर हुन्छ। बैजूजी, आज कतिजनाको स्वाब चाहिँ सङ्कलन गरियो? अहिले ठ्याक्कै अहिले भइरहेछ, अहिले गर्न सकिनँ, तर 50 भन्दा प्लस हुनुहुन्छ, तर ठ्याक्कै एक्ज्याक्ट कतिजना छ त्यो अहिले यकिन हुन सकेन। अहिले म अहिले तुरन्त 10-15 मिनटमा फाइनल हुन्छ। जस्तै अहिले वार्ड नम्बर 3 चाहिँ सुरक्षाकर्मीहरू कसरी परिचालन त्यहाँ गरिएको छ, त्यहाँ प्रशासनले कतिको कडाई गरिएको छ? प्रशासनले एकदम चुस्त दुरुस्त हिसाबले कडाई गर्नुभएको छ, कोही मान्छेलाई बाहिर जान दिनुभएको छैन। किनभने हिजो अस्ति पनि जुन वार्ड नम्बर 1, 2, 3 सिल गर्दाखेरि पनि प्रशासनले चाहिँ त्यहाँ एकदमै लापरवाही गरेको पनि हामीले देखिरहेका थियौँ। जुन हिसाबमा त्यहाँ कडाई गर्नुपर्ने थियो त्यो थिएन, आवत जावत भइरहेको अवस्था थियो। पछिल्लो अहिले चाहिँ जुन यो सिल भइसकेपछि हिजोबाट त्यहाँ चाहिँ अहिले कस्तो छ? अब अस्तिसम्म 3 नम्बर वार्डमा पोजिटिभ देखिएको थिएन, 2 नम्बरमा थियो त अलिकति मान्छेको मनमा त्यो अर्कै कुरा थियो, तर अहिले 3 नम्बरका 19 जना संक्रमित भइसकेपछि अहिलेको जुन सिलबन्दी गरिएको छ एकदम कडाइका साथ गरिएको छ र पुलिसहरू उहाँहरूले आफ्नो ड्युटी राम्रोसँग गर्नु भइरहेछ, कसैलाई घरबाट यताउति जान दिनुभएको छैन, आफ्नो सकभर उहाँहरू प्रयास गर्नुभयो। बैजूजी, जस्तै कि जो अब जुन 2 महिनाको शिशुसँग सहित जुन 17 जना पुष्टि भएको छ, उहाँहरूको स्वास्थ्य अवस्था बारे तपाईँले बुझ्नु भएको छ के छ? म बुझेको छु, हजुर, म उहीँको गार्जियनै हुनुहुन्छ, उहाँसँग बुझेको छु, सबैजना एकदम नर्मल सामान्य, कुनै किसिमको प्रब्लम छैन, एकदम सामान्य हुनुहुन्छ। हजुर, हामी जब तपाईँ जस्तै सामान्य हुनुहुन्छ, कुनै किसिमको फिलिङ, कुनै किसिमको सिम्टम, कुनै किसिमको प्रब्लम केही छैन, सामान्य हुनुहुन्छ। जस्तै कि वीरगन्ज महानगरपालिकाको सफाई कर्मचारी पनि हुनुहुन्थ्यो जो एकजना पहिलो संक्रमित त्यहाँ भेटियो त्यो परिवारबाट होइन, उहाँ अब जस्तै कि अब त्यहाँ चाहिँ अब वीरगन्ज महानगरपालिकाभित्र चाहिँ के छ, तपाईँहरूको त्यहाँ कार्यरत कर्मचारीहरूको स्वाबहरू चाहिँ लिएको छ कि छैन? सफाई कर्मचारी जुन हुनुहुन्छ उहाँ अहिले पनि त्यही हुनुहुन्छ र मैले बुझे अनुसार उहाँको रिपोर्ट अहिलेसम्म ठिक भएको छैन, एउटा अर्को रिपोर्ट पनि। जस्तै कि त्यहाँ अरू चाहिँ जुन वीरगन्ज महानगरपालिकाभित्रको कर्मचारीहरूको चाहिँ स्वाब कलेक्सन भएर टेस्ट भएको छ कि छैन भनेर सोध्नु खोजेको। उहाँसँग टचमा आउने हजुर नगरपालिकादेखि लिएर वडा समिति कार्यालयसम्मको सम्पूर्ण कर्मचारीहरूको स्वाब कलेक्सन भएर टेस्ट भइसकेको छ र सबैजनाको रिपोर्ट नेगेटिभ आइसकेको छ। भैजूजी, अब यो जुन स्वाब सङ्कलन गर्ने काम भइराखेको छ, भोलि पनि हुन्छ भन्नुभयो, कतिजनाको सङ्कलन गर्ने लक्ष्य राखिएको छ केही थाहा छ? हामी सम्बन्धित निकायमा यसलाई मास रूपमा चेक गरौँ भनेको छौँ, तर अब किटको भिटिएमको अभावको कारणले बढीभन्दा बढी ट्रेसिङ गरेर जुन नजदिकका मान्छेहरू त्यसलाई त गर्नै पर्छ हरेक घरको त्यो मान्छेहरूलाई, नत्र सकभर एक घरबाट एकजना कमसेकम एकजनाको गरौँ अनि त्यसपछि कुनै किसिमको रिपोर्ट आयो भने त्यो हिसाबले त्यो
अगाडि बढौँ भनेर यसरी गर्दाखेरि राम्रो हुन्छ, किनभने किट पनि हामीहरूसँग छैन रे। प्रत्येक घरबाट एकजनाको गर्दा पनि कतिजना पुग्दो रहेछ बैजूजी? हाम्रो तिन नम्बर वार्डबाट, पुरै तिन नम्बर वार्डबाट गर्दा गरेपछि 1100 जति, 1100 प्लस होला, 1100 हजारदेखि 1150 जति घर छ, 1150 जति किट चाहिन्छ। हस्, जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो बिरगंज महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष बैजु स्वर्णकार। आजबाट त्यहाँ हिजो जुन संक्रमित भेटिए 17 जना, र त्यसपछि आजबाट चाहिँ त्यहाँको कन्ट्याक्ट ट्रेसिङका आधारमा पिसिआर पद्धतिबाट स्वाब सङ्कलन गरेर पिसिआर पद्धतिबाट परीक्षणको क्रम आजबाट सुरु भएको छ। यति बेला हामी छोटो विश्राममा जान्छौँ, त्यसपछि